दर्शकबिन नमस्कार। कुनै बेला नेपाली साङ्गीतिक क्षेत्रका एक प्रसिद्ध गायिका आनी छोइङ डोल्माले भनेकी छिन्, मागेर होइन कमाएर समाजसेवा गर्न चाहन्छु, कमाएको पैसा समाजसेवामा खर्च गर्छु, किनकि सास रोकेर उकुस मुकुस हुन चाहन्न। उनको यो भनाइको तात्पर्य सजिलै बुझ्न सकिन्छ, समाजसेवा आफैले सक्ने गर्नुपर्दछ। आज हामी समाजसेवाबारे कुरा गर्न गइरहेका छौँ। यो भिडियो बनाइरहँदा के स्पष्ट पार्न चाहन्छौँ भने हामी समाजसेवा गर्नेहरूका विरोधी होइनौँ। हाम्रो उद्देश्य मागेर समाजसेवा गर्नुहुन्न भन्ने पनि होइन, तर समाजसेवा गर्नेहरूले समाजको मर्म र भावनालाई बुझेर शब्दको उच्च सम्मान गरी व्यवहार बदल्नुपर्छ भन्ने हो। समाज तथा समुदायमा निस्वार्थ रूपमा सेवा गर्नुलाई समाजसेवा भनिन्छ। धार्मिक मान्यता रहेको समाजमा समाजसेवा भन्दा पुण्य काम विश्वमा केही छैन। परपूर्वकालदेखि नै समाजसेवाको थालनी इतिहासले देखाएको छ। विश्वमा समाजसेवाका नाममा थुप्रै संस्था तथा व्यक्तिहरू क्रियाशील छन्। समाजसेवाबाटै विश्वका धेरै व्यक्तिहरूले नाम कमाएका छन्। समाजसेवा तीन प्रकारका हुन्छन्, वैयक्तिक समाजसेवा, सामूहिक समाजसेवा र सामुदायिक समाजसेवा। समाजसेवा गरेकै आधारमा विश्वका धेरैले ठुल्ठुला पुरस्कार तथा सम्मान पाइसकेका छन्। समाजप्रति तन मन र धनले भिजेका छन् र यिनीहरू राष्ट्रका विभूति कहलिएका छन्। समाजसेवा मानवतासँग पनि सम्बन्धित हुन्छ र मानवताप्रति देखाएको श्रद्धा नै समाजसेवा हुन जान्छ। समाजसेवाभित्र स्वार्थ लुकेको हुनुहुँदैन र समाजसेवीको हृदय फराकिलो हुनुपर्छ। तर नेपालमा गरिने समाजसेवा सामाजिक सञ्जालमा फोटा पोस्टिना मात्र गरेको पाइन्छ। नेपालमा समाजसेवा मागेर गरिन्छ। देशमा भौतिक विकासका आधार नै तयार नभएकाले माग्नु हामी जनताको र हाम्रो सरकारको र हाम्रा संस्था सबैको सङ्गठित पेसा बनिसकेको छ। कोही व्यक्ति ऊ जो न ठुलो नेता हो न ठुलो अधिकारी नै होइन, तर उसले समाजसेवाको ठुलो काम गरेको छ। हो, ऊ समाजसेवी ठहरिन्छ। समाजसेवा गर्नका निमित्त पैसा र समय दुवै चाहिन्छ। यी दुवै चिज नभए समाजसेवा हुँदैन। समाजसेवा अहिले फेसनका रूपमा प्रयोग गर्ने परम्परा भत्तै बढेको छ नेपालमा। सामाजिक सञ्जालको प्रयोग बढ्दै जाँदा समाजसेवाले पनि बढावा पाएको छ। कुनै पीडितका निमित्त सानो सहयोग गरे पनि सामाजिक सञ्जालमा राख्ने प्रविधिले नेपालमा समाजसेवा गर्न प्रेरित त गरेको छ, तर यसले कतै नकारात्मक परम्परा स्थापित गर्न खोजेको त छैन। अब सोच्नुपर्ने बेला आएको छ। केही दिन अघि तराईका 12 पर्सा जिल्लामा भीषण हावाहुरी आयो, ठुलो धनजनको क्षति गरायो। प्रभावित क्षेत्रका पीडितहरू घाँसपास कपासकै निमित्त तडपिएका छन्। नेपालीहरू यति बेला भने समाजसेवी बन्ने होडबाजीमा छन्। अहिले भारतको एउटा तस्विर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तस्विरबारे यकिन हुन नसकिए पनि यो भारतकै हो भनेर प्रष्ट भने हामी छौँ। भारतको कुनै ठाउँमा पीडितका लागि राहत लिएर पुगेका समाजसेवीहरू 2 कोसा केरा 4 जनाले दिएको सामूहिक तस्विर खिचाएका छन्। यो तस्विर यति बेला भाइरल भइरहेको छ, तर यथार्थ पनि यही छ। 12 र पर्सका प्रभावित क्षेत्रका पीडितहरूका लागि सहयोग गर्नु परोपकारी हो, तर त्यहाँ स्वार्थ लुकिदिँदा त्यो पीडामाथि पीडा थपिदिने काम भएको छ। प्रभावित क्षेत्रमा राहत लिएर पुगेका राजनीतिक कर्मीहरू भोटका लागि पुगेका हुन्छन् त एनजिओ आइएनजिओ डलर खेतीका लागि। पीडितहरूलाई यस्तो बेला कसैको सानो सहयोग पाए सर्वोच्च पाए सराह हुन्छ। उनीहरू समक्ष दिनेहरूले कसरी कहाँबाट ल्याए भन्ने अर्थ राख्दैन। प्रभावित क्षेत्र पुराना सामग्री थन्काउने कन्टेनरदेखि धर्मको प्रचार गर्ने थलोसम्म बन्न पुगेको छ, तर पीडितहरूलाई ती कुराको वास्ता हुँदैन। निस्वार्थ भावनाले सहयोग गर्न पुग्नेहरू बिरलै भेटिएका छन्। समाजसेवालाई सेलिब्रिटीसँग पनि जोडिन्छ। सहयोग जस्तो सुकै होस्, ऊ सामाजिक सञ्जालमा तस्विर पोस्टिएपछि सेलिब्रिटी बन्छ। अरूसँग मागेर गरिएको समाजसेवा नै उसको मानार्थ पद हुनेछ। नेपालका समाजसेवी
पराई भूमि पसिना चुहाउने नेपालीहरूका लागि बोझ बन्न थालेको छ। नेपालमा कुनै प्राकृतिक विपत्ति आउन साथ समाजसेवीका नामले चिनिन चाहनेहरू सहयोगका लागि देश विदेशमा नेपालीहरूसँग अपिल गर्न पुगिहाल्छन्। धन कसैले धेरै हुँदैन, तर नेपालीहरू मनकारी हुन्छन्, सहयोग निस्वार्थ भावनाले गर्छन्। सहयोग मागेर समाजसेवी बन्नेहरूको स्वार्थमा होमिएको ती निर्दोष समाजसेवीहरूलाई थाहै हुँदैन। मगाएको मार्केटिङमा भावना समेत जोडिएको छ। समाजसेवीका खोल ओढेकाहरू नाटकीय फोटो खिचेर विदेशका दाताहरूलाई सामाजिक सञ्जाल मार्फत नै पठाइ ठगी गरिरहेको पत्तै पाउँदैन। यो भनिरहँदा सच्चा निस्वार्थ भावनाले समाज सेवा गर्नेहरूमाथि हाम्रो सदैव उच्च सम्मान छ। समाज सेवा जस्तो पेचिलो शब्दलाई हलुका बनाउने र समाजका नाममा कुकर्म गरिरहेका व्यक्तिहरूका लागि मात्र यो शब्दहरू प्रयोग गरिरहेका छौँ। नेपालमा समाज सेवाका नाममा करोडौँ ठकी गरेको समाचारहरू बेला बखत हामी सुन्दै र हेर्दै पनि आएका छौँ। समाज सेवाको नाममा ठग्ने प्रविधि नेपालमा नौलो होइन। पीडितहरूको कहाली लाग्दो अवस्थालाई देखाएर करोडपति हुनेहरू पनि नेपालमै छन्। पीडाको व्यापार गरेर अरूको गोजीको पैसा मागेर समाजसेवी बन्न हौसिनेहरू बर्गेल्ती भेटिन्छन्। पीडितका पीडा सामु केही रुपियाँको राहत बोकेर गलभरिको माला हल्लाउँदै हिँड्नेहरू अब लाज लाग्नुपर्छ। अरूसँग मागेर होइन, आफैले कमाएका रकम सहयोग गरेर समाजसेवी बन्नुपर्छ। होइन भने स्वयं सेवकको नेपालमा खासै अभाव छैन। स्वयं सेवक बन्नका लागि आम नेपाली तयार छन्। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मन परे लाइक सेयर पनि गरिदिनुहोला। हामीले बनाएका अन्य भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तसर्थ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। नमस्कार।